भारतको दार्जिलिङ र सिक्किममा जोक्सका रूपमा निकै नै चर्चित रहेको पात्र हो हम्जाएका। जोक्सको त्यही पात्रको नाम सापट लिँदै हम्जाएका नामको नेपाली चलचित्र निर्माण गरिएको छ। तँलाई अघिदेखि फ्रड गरिरहेछस् होइन? मैले त मिस कल मात्रै गरेको नि, तैँले फोन उठाइस नि। फोन उठेपछि पैसा उठिहाल्छ, त्यही भएर बोलिदिएको। बिहिबार उक्त चलचित्र युनिटले पत्रकार सम्मेलन गर्दै चलचित्रको सम्पूर्ण निर्माण कार्य समाप्त भएको जनाएको छ। चलचित्र हम्जाएका सवारी चालकको कथा व्यथामा आधारित चलचित्र रहेको बताइएको छ। चलचित्रको निर्देशन सुरेन्द्र पुनले गरेका हुन्। कहानी हो होइन, समाजकै कथा व्यथा लिएर बनाएको चिज हो। यसमा अब जस्तै बेरोजगारीको कुराहरू, वैदेशिक रोजगारको कुराहरू, महिला हिंसाको कुराहरू, ड्राइभरको कथा व्यथा होइन, यो सबै छन्। चलचित्र हेरिसकेपछि सर्वसाधारणले सवारी चालकप्रति गर्ने व्यवहारमा परिवर्तन ल्याउने निर्माता भोजबहादुर गुरुङले दावी गरे। मुनाल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र हम्जाएकामा बाबु बोगटी, विल्सन विक्रम राई, पार्वती राई, ऋचा धिताल लगायतको अभिनय रहेको छ। चलचित्र मङ्सिर 5 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने निर्माण पक्षले जनाएको छ। निर्माण पक्षले सडक बालबालिका, यौन शोषण र द्वन्द्व पीडित बालबालिकाको सहयोगका लागि 1,00,000 रुपियाँ समेत सहयोग प्रदान गरेको छ।